यो भिडियो ट्युटोरियलमा हामी अब डिटरमिनेन्ट्सको केही अपरेसन्सहरू हामी पढ्नेछौँ र यहाँनिर हामी एडिसन अफ डिटरमिनेन्ट्स हामी पढ्नेछौँ। फर्स्टमा इफ इच एलिमेन्ट अफ अ रो or column of a determinant is given as the sum of two terms, then the determinant can be expressed as the sum of two determinants. यदि कुनै पनि रोको या कुनै पनि कलमको एलिमेन्ट्सहरू चाहिँ हामीलाई दुईटा टर्म्सको सममा दिएको छ भने हामीले त्यो डिटरमिनेन्टलाई हामीले दुईटा टु डिटरमिनेन्ट्सको सममा हामी एक्सप्रेस गर्नु सक्छौँ। हामी एउटा इक्जाम्पल दिउँ। एउटा डिटरमिनेन्ट छ र यसको एलिमेन्ट फर्स्ट रोमा पर्ने एलिमेन्ट a1 प्लस l1 र अर्को एलिमेन्ट छ b1 प्लस m1 र अर्को छ c1 प्लस n1 र a2 b2 c2 a3 b3 c3 र यो एउटा डिटरमिनेन्ट हो। र यो डिटरमिनेन्टको फर्स्ट रोमा जति पनि एलिमेन्ट्स छ त्यो एलिमेन्ट्सहरू चाहिँ दुईटा टर्म्सको सममा देख्छ। a1 प्लस l1 यो पनि दुईटा टर्म्समा देख्छ, दुईटा टर्म्सको सममा देख्छ b1 र m1 र थर्ड एलिमेन्ट्स पनि हामीलाई दुईटा टर्म्सको सममा देख्छ c1 प्लस n1 र यो डिटरमिनेन्टलाई हामीले दुईटा डिटरमिनेन्टको सममा हामी एक्सप्रेस्ड पनि गर्नु सक्छौँ। फर्स्ट डिटरमिनेन्ट हुनेछ a1 b1 c1 a2 b2 c2 a3 b3 c3 र अर्को डिटरमिनेन्ट हुनेछ l1 m1 n1 a2 b2 c2 a3 b3 c3 र हामीले यो डिटरमिनेन्टलाई दुईटा डिटरमिनेन्टको सममा हामी एक्सप्रेस्ड हामीले गर्यौं। कुनै पनि डिटरमिनेन्टलाई हामीले यसरी दुईटा डिटरमिनेन्टको सम्समा हामी एक्सप्रेस गरेर राख्नु सक्छौं। हामी सेकेन्डमा पढ्नेछौँ प्रपर्टिज अफ अ डिटरमिनेन्ट। यो अझै इम्पोर्टेन्ट हो। हामीलाई डिटरमिनेन्टको यहाँनिर 5 वटा पोइन्ट्स हामीलाई दिएको छ। यो डिटरमिनेन्टको 5 वटा पोइन्ट्स हामीलाई थाहा छ भने हामीले डिटरमिनेन्टलाई विदाउट एक्सपेन्सन पनि हामीले यो कुनै पनि डिटरमिनेन्टको भ्याल्यु हामी निकाल्नु सक्छौँ। र यहाँनिर फर्स्ट प्रोपर्टी छ द भ्याल्यु अफ अ डिटरमिनेन्ट रिमेन्स अनअल्टर्ड या अनचेन्ज्ड बाई चेन्जिङ इट्स रो इन्टु कलम्स एन्ड कलम्स इन्टु रोज। यदि कुनै पनि डिटरमिनेन्टको हामीले सबै रोलाई हामीले कलम बनायौँ या सबै कलमलाई हामीले रो बनायौँ भने डिटरमिनेन्टको भ्याल्यु चाहिँ अनचेन्ज्ड या अनअल्टर्ड हुनेछ, अर्थात् त्यसको भ्याल्युमा चेन्जेस आउने छैन। इक्जाम्पल दिनेछौँ। सेकेन्ड अर्डर भएको डिटरमिनेन्ट जसको एलिमेन्टहरू 1 2 2 -1 र यसलाई हामी एक्सप्यान्ड गर्नेछौँ -1 -4 र एन्सर -5 हुनेछ। र अब हामी यो डिटरमिनेन्टको रोज र कलम्सलाई हामी इन्टरचेन्ज गर्नेछौँ। डी ड्यास फर्स्ट रो चाहिँ फर्स्ट कलम बनिनेछ, सेकेन्ड रो चाहिँ सेकेन्ड कलम बनिनेछ र यसलाई हामी एक्सप्यान्ड गर्नेछौँ -1 -4 इक्वल्स टु -5 र
हामी अब 3 into 3 अर्डर भएको डिटर्मिनेन्ट हामी लिनेछौँ 1 minus 1 2 2 minus 1 1 1 minus 2 1 र यसलाई हामी एक्सप्यान्ड गर्नेछौँ फर्स्ट रो र फर्स्ट कलमलाई डिलिट गर्नेछौँ 1 into minus 1 plus 2 minus 1 फर्स्ट रो र सेकेन्ड कलम डिलिट गर्नेछौँ 2 1 जा 2 minus 1 plus 2 फर्स्ट रो र थर्ड कलम डिलिट गर्नेछौँ minus 4 plus 1 र यसलाई सिम्प्लिफाई गर्यो भने 1 minus into minus plus 1 minus minus 3 हुनेछ 3 2 जा 6 र यसलाई सिम्प्लिफाई गर्यो भने minus 4 र यो 3 into 3 अर्डर भएको डिटर्मिनेन्टको अब हामी रोज अनि कलम्सलाई हामी इन्टरचेन्ज गर्नेछौँ फर्स्ट रो चाहिँ फर्स्ट कलम हुनेछ सेकेन्ड रो सेकेन्ड कलम हुनेछ थर्ड रो थर्ड कलम हुनेछ र अब हामी यसलाई एक्सप्यान्ड गर्नेछौँ 1 फर्स्ट रो र फर्स्ट कलम डिलिट -1 plus 2 minus 2 फर्स्ट रो र सेकेन्ड कलम डिलिट -1 plus 4 plus 1 फर्स्ट रो र थर्ड कलम डिलिट -1 plus 2 र यसलाई हामी फर्दर सिम्प्लिफाई गर्नेछौँ 1 minus 6 plus 1 र हामी यहाँनिर पाउनेछौँ -4 र डी र डी ड्यासको भ्याल्यु सेम आयो द्याट मिन्स डिटर्मिनेन्टको फर्स्ट प्रोपर्टी भ्यालिड हुन्छ डिटर्मिनेन्टको अर्को प्रोपर्टी छ यदि कुनै पनि डिटर्मिनेन्टको दुईटा रो एडजसेन्ट रो या एडजसेन्ट कलमलाई हामीले इन्टरचेन्ज गर्यौँ भने त्यो डिटर्मिनेन्टको भ्याल्यु चाहिँ सेम हुनेछ बट साइन चाहिँ चेन्ज हुनेछ र त्यसको लागि हामी एउटा इक्जाम्पल लिनेछौँ डी चाहिँ एउटा डिटर्मिनेन्ट र यसको एलिमेन्ट 0 2 -1 -1 0 -3 -1 2 1 र यसलाई हामी एक्सप्यान्ड गर्नेछौँ फर्स्ट रोबाट 0 into 0 plus 6 minus 2 minus 1 minus 3 plus minus 1 minus 2 minus 0 र यो डिटर्मिनेन्टलाई हामीले फर्स्ट रोबाट एक्सप्यान्ड गर्यो भने यस्तो हुन्छ र यसलाई हामी सिम्प्लिफाई गर्नेछौँ 0 हुनेछ यहाँनिर प्लस 8 plus 2 equals to 10 र यो डिटर्मिनेन्टको भ्याल्यु 10 आयो अब हामी यो डिटर्मिनेन्टलाई हामी यो डिटर्मिनेन्टको एडजसेन्ट रो फर्स्ट रो र सेकेन्ड रोलाई हामी इन्टरचेन्ज गर्नेछौँ अब फर्स्ट रो चाहिँ सेकेन्ड रो हुनेछ र सेकेन्ड रो चाहिँ फर्स्ट रो हुनेछ र -1 0 -3 0 2 -1 र थर्ड रो चाहिँ एज इट इज रहनेछ र यसलाई हामी अब एक्सप्यान्ड गर्नेछौँ -1 2 plus 2 -0 0 -1 plus -3 into 0 plus 2 र यसलाई सिम्प्लिफाई गर्नेछौँ -4 -0 -6
र एन्सर आउनेछ -10 र यहाँनिर हामीले दुईटा रो एडजसेन्ट रोहरूलाई हामीले इन्टरचेन्ज गर्दाखेरि चाहिँ यहाँनिर न्युमेरिकल भ्याल्यु 10 आयो है सेम, बट यहाँनिर नेगेटिभ साइन आयो। यो डिटर्मिनेन्टको कलम्सलाई एडजसेन्ट कलम्सलाई हामीले इन्टरचेन्ज गर्यो भने पनि यो डिटर्मिनेन्टको न्युमेरिकल भ्याल्यु सेम आउनेछ, तर साइन चाहिँ डिफ्रेन्ट आउनेछ। डिटर्मिनेन्टको अर्को प्रोपर्टीमा छ कुनै पनि डिटर्मिनेन्टको यदि दुईटा रो या दुईटा कलम चाहिँ आइडेन्टिकल हुन्छ भने त्यो डिटर्मिनेन्टको भ्याल्यु चाहिँ 0 हुनेछ। र अब त्यो प्रोपर्टी भ्यालिड छ कि छैन अब हामी चेक गर्नेछौँ। हामी एउटा डिटर्मिनेन्ट लिनेछौँ र यसको एलिमेन्टहरू 2 - 1 1 2 - 1 1 0 2 -1 र यसलाई हामी एक्सप्यान्ड गर्नेछौँ। फर्स्ट रोबाट 2 × 1 - 2 -1 -2 - 0 प्लस 1 × 4 - 0 यो हुन्छ -2 -2 प्लस 4 र यसलाई सिम्प्लिफाई गर्यो भने -4 + 4 = 0 र यहाँबाट यो प्रुफ हुन्छ कि कुनै पनि डिटर्मिनेन्टको यदि एडजसेन्ट रो आइडेन्टिकल हुन्छ भने डिटर्मिनेन्टको भ्याल्यु चाहिँ 0 हुनेछ। र नम्बर 3 मा छ मल्टिप्लिकेसन अफ डिटर्मिनेन्ट। द प्रोडक्ट अफ द टू डिटर्मिनेन्ट्स अफ द सेम अर्डर इज अ डिटर्मिनेन्ट अफ लाइक अर्डर। Multiplication may be performed row by row or row by column or column by column or column by row. दुईटा डिटर्मिनेन्ट मल्टिप्लाई हुनुको लागि दुईटा डिटर्मिनेन्टको अर्डर सेम हुनु पर्यो। यदि सेम छैन भने पनि हामीले सेम बनाउनु पर्यो। त्यसपश्चात हामीले दुईटा डिटर्मिनेन्टलाई हामीले मल्टिप्लाई गर्नु पर्छ र मल्टिप्लिकेसन हामीले रो बाई रो गर्दा पनि हुन्छ कि चाहिँ रो बाई कलम गर्दा पनि हुन्छ, कलम बाई कलम गर्दा पनि हुन्छ या कलम बाई रो गर्दा पनि हुन्छ। यहाँनिर 4टा अप्सन छ, हामीले जुनै पनि वेमा हामी गर्नु सक्छौँ। हामी एउटा डिटर्मिनेन्ट लिनेछौँ र यसको एलिमेन्टहरू A1 B1 C1 A2 B2 C2 A3 B3 C3 र अर्को डिटर्मिनेन्ट हामी लिनेछौँ यो D1 यो D2 र यसको एलिमेन्ट्सहरू हुनेछ P1 Q1 R1 P2 Q2 R2 P3 Q3 R3 र यो दुईटा डिटर्मिनेन्टको अर्डर 3 × 3 अर सेम भएकोले गर्दाखेरि we can get the product of D1 and D2. D1 र D2 को प्रोडक्ट निकाल्नेछौँ र हामी रो बाई रो गर्नेछौँ, रो बाई रो मल्टिप्लाई गर्नेछौँ र यहाँनिर फर्स्ट रो र D1 को फर्स्ट रो र D2 को फर्स्ट रो हामी मल्टिप्लाई गर्नेछौँ। A1 P1 प्लस B1 Q1 प्लस C1 R1 र फेरि पनि फर्स्ट रो र सेकेन्ड रो मल्टिप्लाई गर्नेछौँ। A1 P2 प्लस B1 Q2 प्लस C1 R2 र फर्स्ट रो र फेरि पनि थर्ड रो A1 P3 प्लस B1 Q3 प्लस C1 R3 र अब सेकेन्ड रो र फर्स्ट रो A2 P1 प्लस B2 Q1 प्लस C2 R1 फेरि पनि सेकेन्ड रो र सेकेन्ड रो A2 P2 प्लस
B2 Q2 प्लस C2 R2 फेरि थर्ड रो सरी सेकेन्ड रो र थर्ड रो A2 P3 प्लस B2 Q3 प्लस C2 R3 अब लास्टमा थर्ड रो र फर्स्ट रो A3 P1 प्लस B3 Q1 प्लस C3 R1 थर्ड रो र सेकेन्ड रो A3 P2 प्लस B3 Q2 प्लस C3 R2 र अब लास्टमा थर्ड रो र थर्ड रो A3 P3 प्लस B3 Q3 प्लस C3 R3